I want to thanks Department of Physics, Namchi Government College for providing us opportunity to make a YouTube video instead of second sessional examination of 25 marks. Furthermore, I want to thanks Dr. C.P. Khatiora sir for giving us the topic and the guidance. My name is Sandeep Kafle and my roll number is 19NSO 072. And my topic is charging and discharging of RC, LR and LCR circuit. Before going on to this charging and discharging, we have to know about what is RC, LR and LCR circuit. Firstly, a circuit that comprises of resistance and capacitor त्यसलाई के भन्छौं हामी RC circuit. And then LR मा के हुन्छ भन्दाखेरि पहिला सेल्फ इन्डक्टेन्स र रेजिस्टेन्स यसलाई भन्छौं हामी LR सर्किट यसलाई भन्छौं हामी LR CIR CUIT सर्किट. अन्त आयो LCR सर्किटमा के हुन्छ रेजिस्टेन्स पनि हुन्छ त्यसमा हुन्छ क्यापासिटर्स अनि के हुन्छ L हुन्छ त्यही कारणले यसलाई भन्छ RC अथवा LCR सर्किट. अब कुरा आउँछ फर्स्टमा हामीले बुझौं RC सर्किटमा चाहिँ चार्जिङ र डिस्चार्जिङ कसरी हुँदो रहेछ. पहिला चार्जिङ है RC सर्किटमा चार्जिङ. अब के गरौँ हामी पहिला सर्किट बनाऊँ. सर्किट बनाउँदाखेरि के हुन्छ एउटा सर्किट छ यहाँ क्यापासिटर छ भनेदेखि यहाँ आएर के हुन्छ एउटा रेजिस्टेन्स हुन्छ अनि यो केमा कनेक्ट हुन्छ एउटा ब्याट्रीमा कनेक्ट हुन्छ अनि त्यहाँबाट यहाँ हुन्छ एउटा स्विच हुन्छ. यति नै के छ हामीले भने जति सबै पुग्यो हैन चाहिएको जति हामीलाई भयो. यो भयो C यो भयो E भयो यो भयो R अन्त अरु के चाहिन्छ हामीले यति नै हैन हामीलाई यति चाहिन्छ. यहाँ छ पोजिटिभ यहाँ छ नेगेटिभ करेन्ट छ यो डाइरेक्सनमा आयो. अहिले करेन्ट छैन किनभने अहिले हामीले के गरेको छैन यो स्विचलाई क्लोज गरेको छैन यो ओपन स्विच छ. ओपन स्विचमा के हुँदैन यो कनेक्ट भएको हुँदैन त्यही कारणले अहिले केही छैन यसमा. जब t 0 थियो जब इनिशियल टाइम थियो त्यतिखेर के थियो I पनि के थियो 0 अथवा Q पनि के थियो 0 थियो. जब t भयो त्यतिखेर के भयो Q पनि Q भयो. के भन्नुको मतलब चाहिँ जब हामीले यो स्विच अन गर्यौं स्विच अन गर्दा के भयो यसमा करेन्ट कुद्न थाल्यो I कुद्न थाल्यो र यहाँ के आयो C यहाँ आयो Q चार्ज आयो हैन. करेन्ट I कुदेपछि त्यहाँ आयो चार्ज आयो. भन्नुको मतलब अब यो क्यापासिटर के हुन थाल्यो चार्ज हुन थाल्यो. यो क्यापासिटर चार्ज हुन थाल्यो. अब के भत्ता भन्दाखेरि चाहिँ हामीलाई किर्चफ रुल थाहा छ. किर्चफ रुलले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि यसमा एलिमेन्ट छ त्यसको सम चाहिँ कति हुनुपर्छ 0 भन्नेको मतलब सम अफ अल द एलिमेन्ट दैट इन्भल्भ इन अ सर्किट इज इक्वल्स टु 0 भनेर हामीलाई किर्चफले भन्नु भएको छ. उहाँको रुल अनुसार के भयो पहिला हामीले हामीले यदि यो डाइरेक्सन लियौं भनेदेखि पहिला EMF को के हुन्छ यो हुन्छ पोजिटिभ त्यहाँबाट हामीले EMF लिँदाखेरि एउटालाई पोजिटिभ लियौं भनेदेखि अरुलाई नेगेटिभ लिनुपर्छ. हामीले इन्स्टेड अफ लाई पोजिटिभ लिनु भन्दा हामीले अरु यो दुईटालाई नेगेटिभ पोजिटिभ लिएर गर्दा पनि हुन्छ. जसरी पनि आफुलाई सस्तो सजिलो लाग्छ त्यही अनुसारले गर्दा हुन्छ. अब यहाँ के छ I छ I र R माइनस IR अनि यहाँ पनि के छ यहाँ Q/C माइनस Q/C इज इक्वल्स टु 0. अब के भयो यसलाई यसरी पनि लेख्न सक्छ इज इक्वल्स टु यहाँ फर्स्टमा IR प्लस Q/C भयो. अब हामीले यो I लाई के गर्न सक्छौं I इज इक्वल्स टु dQ/dt पनि लेख्न सक्छौं. भन्नुको मतलब E इज इक्वल्स टु dQ/dt R प्लस Q/C भयो. यस्तो भयो हैन. अब के गर्यौं त भन्दाखेरि हामीले एउटा टर्मलाई एकपट्टि लेख्न सक्छौं. भन्नुको मतलब dQ/dt R इक्वल्स टु E minus Q/C. अब के गर्यौं
dq by dt r इक्वल्स टु यसलाई एलसिएम गर्दाखेरि हुन्छ c यहाँ माथि के हुन्छ ce माइनस q यति भयो। अब हामी के गर्यौं भेरिएबल सेपरेसन गर्यौं किन भन्देखि चाहिँ हामीले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ त्यही कारणले हामीलाई सजिलोको लागि चाहिँ हामीले भेरिएबल सेपरेसन गर्नुपर्छ। अब एकपट्टिको टर्म एकपट्टि राख्नुपर्छ गर्दाखेरि के हुन्छ भन्देखि पहिलाको dq यसलाई यहाँ ल्याइदिउँ dq by ce minus q equals to यहाँनिर आयो dt by rc के भयो अब सेपरेट भयो। अब हामीले के गर्नुपर्छ इन्टिग्रेसन गर्नुपर्छ। यहाँनिर कति थियो 0 to q मा dq by ce minus q is equals to यहाँ थियो 0 to t यहाँ भयो dt by rc यहाँको। अब हामीले इन्टिग्रेसन गर्दाखेरि के हुन्छ फर्स्टकोमा इन्टिग्रेसन गर्दा यहाँ इन्टिग्रेसन गर्यौं भन्दाखेरि के हुन्छ भन्दाखेरि ln के हुन्छ ln लग हुन्छ ln ce minus q by minus 1 यतापट्टि यहाँ हुन्छ के हुन्छ यहाँ कति छ फ्रम कतिदेखि कतिसम्म 0 to q सम्म। त्यहाँबाट यतापट्टि हुन्छ हाम्रो dt by rc भनेपछि rc कन्स्टेन्ट भइगयो मुनि rc त आयो rc कन्स्टेन्ट छ rc मुनि आयो dt को कति हुन्छ t by rc कति सम्म छ 0 to t। अब के भयो 1 minus q by rc e to the power minus t by q by c मात्रै हो। अब के भयो यसलाई उता लाँदाखेरि के हुन्छ q by c is equals to e to the power 1 minus e to the power minus t by rc भयो। अब के हुन्छ हाम्रो भन्दाखेरि अब हामीलाई के चाहिएको छ c अब के गर्यौं यो ce is equals to अब के भयो यो c लाई उता लाँदाखेरि के हुन्छ q is equals to ce 1 minus e to the power minus t c। अब हामीलाई के याद छ भन्दाखेरि q is equals to cv यहाँ v को बदलीमा के छ e छ त्यही कारणले q is equals to capital C q 1 minus e to the power minus t by rc यो हाम्रो फर्मुला चार्जिङ अफ LC सर्किट। यो फर्मुला के हो हाम्रो चार्जिङ अफ LC सर्किट CRCUIT सर्किट। टाइम कन्स्टेन्ट को हिसाबमा निकाल भन्छ। टाइम कन्स्टेन्ट को हिसाबमा निकाल्दाखेरि के हुन्छ हाम्रो भन्देखि चाहिँ टाइम कन्स्टेन्ट भनेको RC यो चाहिँ T हुन्छ यसलाई टाउ पनि भन्छ। अनि अब के हुन्छ हाम्रो फर्मुला हामीलाई याद छ के हो फर्मुला हाम्रो भन्दाखेरि अघि हामीले फर्मुला निकालेको थियौं Q is equals to Q 1 minus e to the power minus t by कति छ RC यो RC अब Q is equals to यो RC के भयो t भयो भन्दाखेरि 1 minus e to the power minus 1 भयो। यसलाई हामीले कस्तो पनि लेख्न सक्छौं Q 1 minus e to the 1 by e to the e पनि लेख्न सक्छौं। अब यसलाई कन्भर्ट गर्दाखेरि यसलाई निकाल्दाखेरि लगभग 6.322 समथिङ आउँछ 6.3822 समथिङ आउँछ। अन्त यसलाई पर्सेन्टेजमा निकाल्दाखेरि चाहिँ Q यसलाई भ्यालु निकाल्दा यति आउँछ अनि Q इज इक्वल्स टु यसलाई पर्सेन्टेजमा निकाल्दाखेरि 63%
% अफ क्यू हुन्छ। यति आउँछ हाम्रो भ्याल्यु टाइम कन्स्ट्यान्टको हिसाबमा नि हेऱ्यो। अब ग्राफिकल रिप्रेजेन्टेसन हेर्नुपर्छ। ग्राफिकल रिप्रेजेन्टेसन हेर्दाखेरि यहाँ हुन्छ हाम्रो टी, यहाँ हुन्छ हाम्रो यो भयो टी, यहाँ हुन्छ क्यू। अब के हुन्छ भन्दाखेरि यहाँनिर के हुन्छ, जब हामीले टाइम बढाउँछौँ, टाइम बढाउँदाखेरि के हुन्छ, यहाँ चार्ज पनि के हुन्छ, इन्क्रिज हुँदैछ। यसरी चार्ज बढ्दै जाँदैछ। तर हामीले के देख्यौँ भनेदेखि जब यो ठाउँमा पुग्यो, हेरौँ है, यो ठाउँमा पुग्यो के भयो, यहाँबाट यता त बढेकै छैन, किनभने जतिको तति छ बढे पनि हल्का मात्रामा बढ्दैछ। यो फिगर राम्रो भएको छैन, हल्का मात्रामा बढ्दैछ। भन्नुको मतलब यो ठाउँ चाहिँ के रहेछ हाम्रो, यो रहेछ भनेको मतलब यो हाम्रो टाउ रहेछ। टाउ भनेको सेचुरेसन पोइन्ट पुग्यो। अब यहाँदेखि उता चाहिँ हामीले जति नै बढाए पनि यो के हुनेवाला छैन, बढ्नेवाला छैन। अब हामीले यो नबढिसकेपछि हाम्रो के भयो, त्यो क्यापेसिटर फुल चार्ज भयो। अब हाम्रो अब डिस्चार्जिङको है, CHARGING डिस्चार्जिङ। अब के हुन्छ भन्दाखेरि यहाँ मैले भनिहालेँ अघि पनि, क्यापेसिटर हुन्छ, यहाँ आएर हुन्छ के एउटा रेजिस्टेन्स। हाम्रोमा के छैन, ब्याट्री हुँदैन अहिले। यहाँबाट हुन्छ एउटा स्विच अनि यहाँ कनेक्ट भएको हुन्छ। यहाँ छ प्लस, यहाँ छ माइनस। यहाँ पहिला इनिसियल टाइममा के हुन्छ, टी इजिकल्स टु 0मा के हुन्छ, क्यू हुन्छ। त्यहाँबाट जब टी बढ्छ, टी इजिकल्स टु टीमा हुन्छ, यहाँ कति हुन्छ भन्दाखेरि क्यू हुन्छ, घट्छ। त्यहाँबाट करेन्टको डिरेक्सन यो हुन्छ। अब के गर्नुपर्छ, हामीले किर्चफ रुल एप्लाई गर्नुपर्छ। किर्चफ रुल एप्लाई गर्दा के हुन्छ भनेदेखि हाम्रो फर्स्टकोमा क्यू बाई सी इजिकल्स टु यहाँ हुन्छ माइनस इजिकल्स टु आइआर। क्यू बाई सी इजिकल्स टु हाम्रो माइनस डिक्यू बाई डिटी हुन्छ। किन माइनस डिक्यू आयो भन्दाखेरि चाहिँ यो हाम्रो रेजिस्टेन्सको अपोजिट के आउँदैछ, रेजिस्टेन्स यो साइडमा छ, तर कहाँबाट आउँदैछ करेन्ट, अपोजिट साइडबाट करेन्ट आउँदैछ, त्यही कारणले माइनस आयो अगाडि। अब के भयो, अब के गर्नु पर्यो भन्दाखेरि यो हुन्छ क्यू बाई डिक्यू इजिकल्स टु माइनस, आर पनि छ, माइनस DRC बाई डिटी। अब के गर्नु पर्यो, क्यू अपोजिट गर्नु पर्यो, डिक्यू बाई क्यू इजिकल्स टु माइनस DRC। अब के गर्नु पर्यो, इन्टिग्रेसन डिक्यू बाई क्यू फ्रम कहाँ भन्दाखेरि क्यू टु क्यू इजिकल्स टु माइनस, यहाँ हुन्छ T0 टु T डिटी बाई आरसी। आरसी कन्स्टेन्ट भयो। त्यहाँदेखि यहाँ हुन्छ LN इनिशियल माइनस पहिला यो हुन्छ लग क्यू फाइनल माइनस इनिशियल भनेपछि इजिकल्स टु LN डिटी यो भयो टी बाई आरसी। टी बाई आरसी हुन्छ यहाँ चाहिँ, किनभने आरसी कन्स्टेन्ट भयो, टी डिटी को टी। अब कुरा आयो, अब यसलाई भित्र हाल्नु पर्यो। हाल्दाखेरि यसलाई भित्र हाल्दाखेरि क्यू माइनस क्यू इजिकल्स टु टी बाई आरसी।
किनभने फाइनल माइनस इनिसियल। ln is equals to q by q is equals to t by rc गर्दाखेरि ln हटाउँदाखेरि q by q is equals to यो हुन्छ e to the power t by rc। अब के भयो q is equals to q e to the power t by rc भयो डिस्चार्जिङ। अब यसको ग्राफ बनाउँदाखेरि सेम त्यही हो, यता t यता के हुन्छ q। यहाँ चाहिँ के हुन्छ पहिला q बाट घटेर आउँछ, यस्तो प्रकारले घट्दै घट्दै आएर यहाँ के हुन्छ यस्तो भएर यहाँ जान्छ। यो चाहिँ भयो 0। यस्तो हुन्छ ग्राफ, मतलब पहिला बेसी हुन्छ त्यहाँबाट घट्दै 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 आउँछ, यस्तो हुन्छ ग्राफ। केमा हेर्छौँ एलआर सर्किटमा हेर्छौँ। एलआर सर्किटमा इन्क्रिजिङ अब कसरी हुँदो रहेछ त हेरौँ। पहिला के गरौँ, एउटा सर्किट बनायौँ। सर्किटमा के चाहिँ हुन्छ भन्दाखेरि एउटा हुन्छ आइएल, अर्को हुन्छ आर। एल भनेको के हो हाम्रो सेल्फ इन्डक्टेन्स हो, अनि आर भनेको रेजिस्टेन्स हो। अनि के छ एउटा स्विचसँग कनेक्ट छ, त्यहाँबाट त्यो गएर केमा कनेक्ट भएको छ एउटा इएमएफ यानी कि भोल्टेज दिएको छ, इएमएफ दिएको छ। अनि के हुन्छ जब एट इनिसियल पोइन्ट वेन आई 0 हुँदाखेरि के हुन्छ यसमा कुनै प्रकारको करेन्ट कुद्दैन। टी 0 हुँदाखेरि कुनै प्रकारको करेन्ट कुद्दैन किनकि स्विच अन भएकै हुँदैन। जब हामी यसलाई स्विच अन गर्छौँ यो अब भयो क्लोज्ड, स्विच क्लोज भयो। स्विच क्लोज हुँदा के भयो हाम्रो यहाँ करेन्ट कुद्न थाल्यो। यहाँ करेन्ट कति कुद्यो भन्दाखेरि एल डिआई बाई डिटी। अब हामीलाई के याद छ किर्चफ रुलबाट भन्दाखेरि चाहिँ ओभरअल भोल्टेज चाहिँ कति हुनुपर्छ 0 हुनुपर्छ भन्ने हामीलाई याद छ। त्यही कारणले अब ई त भयो यसको इएमएफ को, त्यहाँबाट यो भयो सेल्फ इन्डक्टेन्सको। अब आर को कति हुन्छ आइआर माइनस आइआर इज इक्वल्स टु 0। अब के हुन्छ ई माइनस एल डिआई बाई डिटी इज इक्वल्स टु आइआर भयो। अब के हुन्छ भन्दाखेरि यसलाई उता लगौँ डिआई बाई डिटी इज इक्वल्स टु ई माइनस आइआर। अब के भयो भन्दाखेरि एकैपट्टि पार्नु उयो गर्नु पर्यो, सेपरेट भेरिएबल सेपरेट गर्नु पर्यो। गर्दाखेरि के हुन्छ भन्दाखेरि डिआई बाई ई माइन आइआर हुन्छ, अनि यता हुन्छ डिटी बाई एल। अब इन्टिग्रेसन गर्नुपर्छ, इन्टिग्रेसन गर्दा इन्टिग्रेसन गर्नु पर्यो डिआई बाई ई माइनस आइआर इक्वल्स टु डिटी बाई एल। गर्दाखेरि कति हुन्छ त भन्दाखेरि डी यसको हुन्छ एलएन ई माइनस आइआर भयो यसको। अब के हुन्छ यहाँ आर कन्स्टेन्ट हुन्छ, त्यसो गर्दाखेरि माइनस पनि छ, त्यसो गर्दाखेरि माइनस पनि आयो। यहाँ हुन्छ यहाँ कति हुन्छ भन्दाखेरि डिटी बाई एल भनेपछि 1/L त कन्स्टेन्ट भइगयो, यहाँ रह्यो कति टी, एल कन्स्टेन्ट भइगयो एल टी। इन्टिग्रेसन गर्दाखेरि एलटी आयो। अब के भयो त भन्दाखेरि यो भयो इक्वेसन 1 प्लस के पनि छ यहाँ एउटा कन्स्टेन्ट। यो के चाहिँ के हो इन्टिग्रेसन कन्स्टेन्ट, इन्टिग्रेसन CONSTANT कन्स्टेन्ट हो। अब के भयो त इन्टिग्रेसन कन्स्टेन्ट भयो। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि टी जब इनिसियल टाइममा जब टी इज इक्वल्स टु 0 थियो के थियो आई पनि 0 थियो। भन्नुको मतलब 1/R ln यो त भइगयो। यहाँ के मात्रै रह्यो ई रह्यो, यो आइआर गयो। किन भन्दाखेरि हाम्रो के छ आई 0 छ, यानी कि 0 इन्टु आर पनि के हुन्छ 0 हुन्छ। इक्वल्स टु यहाँबाट कति आयो भन्दाखेरि हाम्रो के मात्रै रह्यो। भन्नुको मतलब के इज इक्वल्स टु माइनस 1/R
ln e भयो। अब यसको भ्यालु यहाँ हाल्नु पर्यो गर्दाखेरि -1/r ln e minus ir equals to t by l plus -1/r ln e भयो। अब के हुन्छ भन्दाखेरि यसलाई यता ल्याउनु पर्यो, ल्याउँदाखेरि t by l अनि यो भयो। अब के हुन्छ भन्दाखेरि यहाँबाट के निक्लिन्छ 1/r कमन निक्लिन्छ ln e minus ir ln e गर्छ अनि यो गएर उता के हुन्छ भन्दाखेरि rt by l हुन्छ, यहाँ यता आएर यस्तो हुन्छ। अब के हुन्छ भन्दाखेरि यसको फर्म ln e minus ir by e is equals to minus rt by l। अब यसलाई l हटाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि यसको ln हटाउनको लागि हामीले के गर्नु पर्यो गर्दाखेरि e minus ir by e is equals to यहाँ हुन्छ e to the power minus r by l यहाँ के पनि हुन्छ t। अब यहाँबाट के हुन्छ त भन्दाखेरि अब के हुन्छ e by e minus ir by e is equals to e by e to the power minus r by l t छ, minus r by l t छ। अब के हुन्छ भन्दाखेरि यो क्यान्सल भयो 1 minus ir is equal by e is equals to e to the power minus r by l t भयो। अब के हुन्छ त भन्दाखेरि यो 1 उता जान्छ ir by e is equals to e to the power minus r by l t 1 minus भयो। अब के हुन्छ त भन्दाखेरि यति भयो। अब के हुन्छ यतापट्टि हुन्छ हाम्रो कति हुन्छ भनेदेखि r by l निक्लि गयो, यहाँ हुन्छ dt को t अनि यहाँ हुन्छ प्लस इन्टिग्रेसन कन्स्ट्यान्ट यानी कि k डैश। अब log i भनेपछि यसलाई अब फेरि के गर्नु पर्यो यो यसलाई के हटाउनु पर्यो, हटाउँदाखेरि के भन्छ i को जस्तै हामीले के गर्नुपर्छ भन्दाखेरि अब के हुन्छ when t is equals to 0 हामी के गर्छौं t is equals to 0 हुँदाखेरि के गर्छौं t is equals to t अरे I is equals to I naught, किनभने फर्स्टमा जब हामीले t लाई 0 लिएको थियौं यानी इनिशियल पोइन्टमा के हुन्छ भन्ने करेन्ट त्यसमा हुन्छ I हुन्छ हुँदाखेरि अब के भयो हाम्रो इक्वेसन भन्दाखेरि यता यो सबै 0 भइगयो log I naught is equals to k dash। अब यो भ्यालु हामीले केमा हाल्नु पर्यो यसमा हाल्नु पर्यो, हाल्दाखेरि log I is equals to minus r by l t plus log I naught log I minus log I naught is equals to minus r by l t गर्दाखेरि यसमा हुन्छ log I by I naught is equals to minus r by l t r by l t। अब के हुन्छ त भन्दाखेरि log हटाउनु पर्दाखेरि I by I naught is equals to
यसमा के गर्छ भन्दाखेरि e टु द पावर माइनस r बाई l t आउँछ, यानी कि I इज इक्वल्स टु I नट e टु द पावर माइनस r बाई l t। यो भयो हाम्रो डिक्रिजिङको फर्मुला। ग्राफ पनि के हुन्छ एक्सपोनेन्शियलै डिक्रिज हुन्छ, यसको ग्राफ पनि के हुन्छ एक्सपोनेन्शियल डिक्रिज हुन्छ, पहिला बेसी हुन्छ त्यहाँबाट के हुन्छ घट्छ, यसको पनि त्यही हुन्छ, यहाँ हुन्छ I नट यहाँ हुन्छ t, त्यस्तो हुन्छ। अब यो यानी डिक्रिजिङ अफ करेन्ट इन एलआर सर्किट पनि सक्यो। एलआर सर्किट र सिआर सर्किटको पढ्यो। अब हामी पढ्छौँ इन्क्रिजिङ अफ चार्ज इन एलसिआर सर्किट। अब एलसिआर सर्किटमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिला एल हुन्छ, त्यहाँबाट क्यापेसिटेन्स अनि आर रेजिस्टेन्स हुन्छ, अनि यसको फर्मुला निकाल्दाखेरि फेरि त्यसरी नै ई इज इक्वल्स टु एल डिआई बाई डिटी प्लस क्यू आइआर हुन्छ। त्यहाँबाट यसलाई सल्भ गर्दै गर्दै हामीले यसको एकदमै लामो छ, त्यही कारणले यसको सबै डिटेल्स बुझाउन थाल्यो भने टाइम पुरा लाग्छ, त्यही कारणले म सर्टकट मात्रै बुझाउँछु। त्यही कारण लास्टमा सल्भ गरेर हामीले कति निकाल्छौँ भनेदेखि क्यू इज इक्वल्स टु क्यू नट माइनस 1/2 क्यू नट 1 माइनस बी रुट अन्डर बी स्क्वायर माइनस के स्क्वायर ई टु द पावर माइनस बी प्लस रुट अन्डर बी स्क्वायर माइनस के स्क्वायर माइनस हाफ क्यू नट 1 माइनस b बाई रुट अन्डर बी स्क्वायर माइनस के स्क्वायर ई टु द पावर माइनस बी प्लस बी स्क्वायर माइनस के स्क्वायर टी निक्लिन्छ। अन्त अब यसको चाहिँ के छ भने स्पेसल केस छ, किनभने यहाँ हामीले दुईवटा टर्म देख्दैछौँ रुटको अन्डर होइन। अब के हुन्छ फर्स्टमा चाहिँ बी ग्रेटर छ भने के हुन्छ त भन्दाखेरि बी ग्रेटर छ भने त्यो के हुन्छ रियल हुन्छ। अन्त इन दिस कन्डिसन चार्ज अन द क्यापेसिटर ग्रोज एक्सपोनेन्शियली विथ द टाइम एन्ड एटेन्स द म्याक्सिमम भ्याल्यु क्यू नट एसिम्प्टोटिकली द चार्ज इज नोन एज ओभर डम्प डेड बिट। यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब हामी यस्तो कन्डिसन हुन्छ जब बी स्क्वायर चाहिँ के स्क्वायर भन्दा ठुलो हुन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ चार्ज छ त्यो चाहिँ चार्ज चाहिँ के हुन्छ एक्सपोनेन्शियली ग्रोथ हुन्छ। अन्त के हुन्छ एउटा यस्तो म्याक्सिमम भ्याल्यु पुग्छ जहाँदेखि चाहिँ त्यहाँदेखि उँभो चाहिँ बढ्नै सक्दैन। यस्तो चार्जलाई चाहिँ के भन्छ ओभर डम्प्ड अर डेड बिट पनि भन्छ यस्तो चार्जलाई चाहिँ। अनि अब बी स्क्वायर र के स्क्वायर सँगै भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द चार्जेस राइज टु द म्याक्सिमम लेभल क्यू नट इन अ सर्ट डिस्टेन्स क्रिटिकल्ली डम्प। यो के हुन्छ एकैछिनमा म्याक्सिमम लेभल पुगिहाल्छ, त्योभन्दा बेसी यो के हुन सक्दैन बढ्न सक्दैन। अनि अर्को हुन्छ वेन बी स्क्वायर इज लेस देन के स्क्वायर। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ अरे त भन्दाखेरि चाहिँ चार्ज जुन चाहिँ छ त्यो चार्जको चाहिँ के हुन्छ ग्रोथ हुन्छ, तर के हुन्छ त्यसमा चाहिँ माथि गएर अलिकति एक्सपोनेन्शियल ग्रोथ हुन्छ अनि माथि गएर के हुन्छ असिलेसन हुन्छ। अनि कस्तो प्रकारले हुन्छ पहिला सानो हुँदै हुँदै जान्छ, यस्तो हुन्छ। यसलाई हामी भन्छौँ डम्प असिलेसन। अब अर्को हुन्छ यो त भयो केमा हुन्छ यो भयो इन्क्रिज अफ चार्ज। अनि डिस्चार्जमा चाहिँ के हुन्छ फेरि त्यही हो पहिला सर्किट बुझ्नुपर्छ। सर्किट बनाउँदाखेरि हामीलाई याद छ त्यसमा के हुन्छ पहिला हुन्छ यो एल भयो, त्यहाँबाट भयो क्यापेसिटेन्सको डबल, त्यहाँबाट हुन्छ रेजिस्टेन्स, अनि यो केमा कनेक्ट गरेको हुन्छ भन्दाखेरि ब्याट्री हुँदैन, यहाँ हुन्छ स्विच। अब भयो यो, अब यसको पनि अब के गर्नुपर्छ हामीले गरेर निकाल्नुपर्छ। यसमा के हुन्छ अब यो एल छ, यहाँ के छ सी छ, यो छ हाम्रो आर। अब हाम्रो के छ भन्दाखेरि पहिला माइनस छ एल डिआई बाई डिटी छ एउटा, अर्को के छ प्लस यो क्यापेसिटरको सी बाई क्यू प्लस आरआई इज इक्वल्स टु ई छैन यति छ, यस्तो छ। अब यसलाई हामीले सल्भ गर्दै जाँदाखेरि यसको आउँछ क्यू नट बाई 2 ई टु द पावर माइनस बीटी 1 प्लस बी बाई बी स्क्वायर माइनस रुट अन्डर बी स्क्वायर माइनस के स्क्वायर ई टु द पावर बी स्क्वायर माइनस के स्क्वायर टी प्लस 1 माइनस बी बाई रुट अन्डर बी स्क्वायर माइनस के स्क्वायर ई टु द पावर माइनस बी स्क्वायर माइनस के स्क्वायर टी। अनि यसको मानि अब तीनटा केसेस छ। फर्स्ट केसमा बी स्क्वायर ग्रेटर देन
के स्क्वायर भयो भने के हुन्छ त भन्दाखेरि द डिस्चार्ज अफ अ नन एक्सिलेटरी अब्जेक्ट इज कल्ड डेड बिट। यस्तोमा चाहिँ के हुन्छ, डेड बिट हुन्छ फर्स्टकोमा, त्यो के हुन्छ एकदमै ऱ्यापिड हुन्छ। सेकेन्डकोमा जब बी स्क्वायर इजिकल्स टु के स्क्वायर हुन्छ, क्रिटिकल्ली ड्याम्प हुन्छ। यसमा भनेको बिस्तारो गर्दै यसमा ड्याम्प हुन्छ। बी स्क्वायर चाहिँ यदि ठुलो स्मलर देन के स्क्वायर छ भने चाहिँ के हुन्छ, त्यो अस्सिलेसन हुन्छ, त्यसको एम्प्लिट्युड के हुन्छ, ग्रेजुअली डिक्रिज हुँदै जान्छ। केले गर्दाखेरि भन्दाखेरि चाहिँ e टु द पावर माइनस RT/12 ले गर्दाखेरि चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। त्यो त्यसको एम्प्लिट्युड डिक्रिज भएको चाहिँ त्यो कारण हो।